हेलो गाइज, आज हाम्रो क्वेश्चन रहेछ क्यालकुलेट द भ्याल्यू अफ टू इक्वल चार्जेस इफ दे रिपेल वन एनदर विथ अ फोर्स अफ 1 न्यूटन when situated 1 meter apart in vacuum. What would be the force between the charges if the space between them is filled with an insulating liquid whose relative permittivity is 2? यसमा भनेको छ दुईवटा चार्जेस छ Q1 एन्ड Q2 हामी लेट गरौँ यो दुईवटा इक्वल चार्ज छ Q1 इक्वल टु Q2 छ उनीहरूको बीचको डिस्टेन्स जुन छ त्यो 1 मिटर यो जुन Q1 इक्वल टु बीचको डिस्टेन्स 1 मिटर छ चाहिँ भ्याक्युममा छ भ्याक्युममा Q1 इक्वल टु Q2 छ हैन अब र यिनीहरूको बीचको जुन फोर्स छ यिनीहरूको बीचको जुन फोर्स छ F इज इक्वल टु 1.0 न्यूटन भनेको 1 न्यूटन हो यिनीहरूको बीचमा लाग्ने फोर्स भनेको 1 न्यूटन हो अब चाहिँ हामीलाई थाहा छ र त्यसपछि यसमा के निकाल्न भनेको छ यसमा भन्छन् व्हाट वुड बी द फोर्स बिट्विन द चार्जेस इफ द स्पेस बिट्विन देम इज फिल्ड विथ एन इन्सुलेटिङ लिक्विड अब यही चार्जेसको बीचमा कति फोर्स लाग्छ जब यो भ्याक्युमलाई हटाएर इन्सुलेटिङ लिक्विड हालिदिएपछि यसमा कति फोर्स लाग्छ भन्ने कुरा हामीलाई निकाल्न भनेको छ हैन अब हामीलाई सबै थाहा छ Q1 इक्वल टु Q2 यो त क्वेसनमै दिएको छ हैन अब हेर हामीलाई फर्मुला सबैले थाहा छ क्यापिटल के Q1 इन्टु Q2 बाई R स्क्वायर यिनीहरूको दुईटुको कलम्स ल हामी सबैले थाहा छ क्लास 11 मा पढ्ने विद्यार्थीहरू हो भने सबैले थाहा होला कलम्स ल भनेको फर्मुला F को फोर्सको फर्मुला चाहिँ के Q1 Q2 बाई R स्क्वायर हैन अब के को भ्यालु त हामी सबैले थाहा छ हैन फोर्स पनि दिएको छ 1 न्यूटन 1.0 भनेको 1 न्यूटन नै लेख्दा हुन्छ अनि के को भ्यालु त के हुन्छ 9 इन्टु 10 टु द पावर 9 यो भनेको कन्स्टान्ट हो यसको इलेक्ट्रोस्ट्याटिक फोर्स कन्स्टान्ट यसको नाम हो अनि Q1 र Q2 इक्वल गर्दाखेरि Q1 इन्टु Q लेख्न सक्छौ R भनेको 1 को स्क्वायर R 1 नै हुन्छ हैन अब यसको Q स्क्वायर भयो अब यसलाई यो साइड गर्दा 1 बाइ यसलाई यो साइड ल्याउँदाखेरि 1 बाइ 9 इन्टु 10 टु द पावर 9 हुन्छ हैन अब Q लाई रुट अन्डर गर्दियो स्क्वायर हटाउनलाई 1 9 इन्टु 10 टु द पावर 9 अब यसलाई क्याल्कुलेटरमा थिच्दाखेरि यसको भ्यालु आउँछ 1.054 इन्टु 10 टु द पावर माइनस 5 कलम हैन अब यो त चार्ज आयो Q1 यो त कति भ्याक्युममा लाग्ने जुन चार्ज छ दुईवटा चार्ज छ यिनीहरूको बीचको डिस्टेन्स कति छ 1 मिटर र फोर्स कति लाग्छ 1 न्यूटन अब हेर त अब अगेन if vacuum is filled with insulating liquid then त्यसपछि देन फोर्स कति लाग्छ F फोर्स फर्मुला भनेको त्यही हो Q1 Q2 र यिनीहरूको जुन चाहिँ इन्सुलेटिङ लिक्विडले फिल गर्छ नि त्यसपछि यसको रिलेटिभ पर्मिटिभिटी भनेको कति भइहाल्छ 2 भइहाल्छ रिलेटिभ पर्मिटिभिटी बाइ R स्क्वायर त के को भ्यालु भनेको यसलाई 1/4 पाइप साइलन नोट गर्दा पनि हुन्छ अनि रिलेटिभ पर्मिटिभिटी पनि छ इन्टु Q1 इन्टु Q1 र Q2 इक्वल भएकोले सेम लेख्दा हुन्छन् R स्क्वायर यसैलाई 1/QR साइड गरिदियो यो साइड ल्याइदियो अनि 1/4 4 पाइ इप्सिलोन नोट इन्टु Q1 र Q2 बाइ R स्क्वायर यसको भ्यालु भनेको हामीलाई 1 दिएको छ सुरुमै अनि यसको 2 1/4 इन्टु 1 इज अब यसको भ्यालु कति दिएको छ 1/2 इन्टु 1 इक्वल टु 0.5 न्यूटन अब हामीलाई यदि इन्सुलेटिङ लिक्विड राखिएपछि दुईटा चार्जको बीचमा अनि हाम्रो फोर्स कति लाग्छ 0.5 न्यूटन थ्यांक यू